अन्ततः चिनिया विज्ञ टोलीले नेपालमा चमत्कार गर्यो। नेपालमा नै यति ठूलो पेट्रोलियम पदार्थको खानी भेटिएपछि चिनिया प्राविधिक टोली यसरी खुसी भयो। चिनले नेपालमा नै पेट्रोलियम पदार्थको खानी उत्खनन गरेर विश्व बजारमा बेच्ने यस्तो प्रत्याभूति दिलाए। तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नचिकेको बेलायकन तपाईँ हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। सुनिने आज अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिन भन्न बिर्सिनु होला। चिनले नेपालमा पहिलोपटक पेट्रोलियम पदार्थको अन्वेषणको काम सुरु गर्ने भएको छ। यसका लागि झन्डै 1.5 दर्जन चिनिया विज्ञ तथा प्राविधिक नेपाल आइसकेका छन्। नेपालमा पेट्रोलियम पदार्थको खानीको सम्भावना देखेपछि चिनिया टोली नेपाल आएको हो। खानी तथा भूगर्भ विभागका प्राविधिक सहित चाइना जियोलोजिकल सर्भेको टोली शुक्रबार दैलेख पुगेर पेट्रोलियम अन्वेषण सुरु गरेको बताइएको छ। 3 वटा फरक फरक टोली बनाएर विभिन्न स्थानमा अन्वेषणको काम थालिने तथा खानी तथा भूगर्भ विभागका महानिर्देशक सोमनाथ सापकोटाले जानकारी दिनुभएको छ। नेपाल चाइना पेट्रोलियम ग्यास तथा तेल स्रोत सर्भेका लागि फेब्रुअरी 28 भूगर्भ विभाग चाइना जियोलोजिकल सर्वे बीच सम्झौता भएको थियो। त्यसको 1 वर्षपछि अर्थात् आज यो कामका लागि चिनिया टोली दैलेख पुगेको हो। यो सम्झौता अवधि 3 वर्षका लागि रहेको छ। चिनको विज्ञ टोलीले पहिलो चरण 10 महिनामा तानसिन तथा दैलेख क्षेत्रमा भौगर्भिक तथा पेट्रोलियम सर्वेसहितको दैलेखमा ड्रिलिङ साइट पहिचान काम गर्ने बताइएको छ। योजना अनुसार दोस्रो चरण 11-28 महिनामा दैलेख क्षेत्रमा ड्रिलिङ कार्य सम्पन्न गरिसकेपछि तेस्रो चरणमा 29-36 महिनामा नेपालमा समग्र पेट्रोलियम भौगर्भिक अवस्थाबारे अध्ययन भई सर्वे प्रतिवेदन प्राप्त हुने विभागका महानिर्देशक सापकोटाले जानकारी दिनुभएको छ। यो 3 वर्षमा हामी तोकिएको क्षेत्रहरूमा पेट्रोलियम खानीको अन्वेषण गरेर व्यावसायिक उत्पादनको सम्भाव्यता छ या छैन भन्ने टुङ्गो लगाउने बताउनु भएको छ। उहाँले भन्नुभयो, निकै जटिल भए पनि तोकिएको अवधिमा काम सक्ने प्रतिबद्धता हामीले जनाएका छौँ। दैलेख क्षेत्रमा तेल र ग्यास अन्वेषणको जिम्मा चिनलाई 3 वर्षमा पुरा हुने अपेक्षा गरिएकोमा चिन अहिले खुसी भएको छ। अन्वेषणमा लाग्ने सबै खर्च चिनिया पक्षले नै बिहोर्ने बताएको छ। खर्च कति लाग्छ भन्ने यकिन नभए पनि खानी तथा भूगर्भ विभागका महानिर्देशकका अनुसार चिनले नै सम्पूर्ण खर्च बिहोर्ने जनाएको बताएका छन्। सरकारले गत माघमा नै चिनलाई नेपालको 2 वटा क्षेत्रमा पेट्रोलियम पदार्थ तथा ग्यास खानीबारे विस्तृत अन्वेषण गर्ने दिने सम्बन्धी परियोजनालाई स्वीकृति गरेको थियो। 2072 चैतमा नै यो कामका लागि चिन र नेपालबीच प्रधानमन्त्री स्तरीय द्विपक्षीय साझेदारी भएको थियो। त्यस बेला पनि पूर्व प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा यो काम सम्पन्न भएको थियो। यस साझेदारीलाई कार्यान्वयन गर्न चिन र नेपालका संयुक्त रूपमा कार्ययोजना बनाएका छन्। अब नेपाल र चिनको खानी भूभाग स्तरबाट परियोजना सञ्चालन हुन लागेको विज्ञहरूले बताएका छन्। विभाग तथा सर्वेबीच सम्झौता हुँदै नेपालमा हालसम्म पेट्रोलियम खानीहरू विस्तृत सम्भाव्यता अध्ययन भने भएको थिएन। यसअघि वैशाखमा चिनिया टोलीले नेपालमा पेट्रोलियम खानीको सम्भाव्यता अध्ययन प्रारम्भिक अध्ययन समेत गरिसकेको बताइएको छ। 4 दशकदेखि अघि नै पेट्रोलियम खानीको प्रारम्भिक अन्वेषण थालेको थियो। विभागले प्रचुर सम्भावनाका बावजुद विज्ञता प्राविधिक दक्ष जनशक्तिको अभाव भएको भन्दै यसबारे विस्तृत अनुसन्धान हुन नसकेको बताइएको छ। नेपालका पूर्वी तराईका सम्पूर्ण भूभागमा पेट्रोलियम पदार्थको खानी हुन सक्ने विज्ञहरूले आकलन समेत गर्न थालेका छन्। सरकारले नै यस विषयमा गम्भीर चासो देखाएको पाइएको छैन। संविधानमा असहमति जनाउँदै नाकाबन्दी लगाएर इन्धन आपूर्तिमा भारतले अवरोध गरेपछि मात्रै तत्कालीन समयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकारले पेट्रोलियम पदार्थ अन्वेषणका लागि चिनलाई भित्र्याउने पहल गरेको थियो। सोही पहलको परिणाम थियो 2072 चैतमा तत्कालीन प्रधानमन्त्री ओलीको चिन भ्रमणका क्रममा द्विपक्षीय सम्झौता समेत भएको थियो। त्यसैमा टेकेर चिनिया टोलीले वैशाख 73 नेपाल आएर सम्भावित क्षेत्रको चट्टान लगायतका नमुना चिन लगेको थियो। त्यसको रिपोर्ट आएको झन्डै 3 वर्षपछि अन्वेषणका लागि तालिका बनाएर परियोजना तयार गरी कामलाई अगाडि बढाइएको बताइएको छ। अबको अन्वेषणले पेट्रोलियम पदार्थको खानीबाट व्यावसायिक उत्पादन गर्न सकिने वा नसकिने भन्ने पहिर्याउनेछ। यदि सम्भव भए कुन क्षेत्रमा उत्खनन गर्दा सहज हुन्छ भन्ने अध्ययन पनि यही वर्षभित्र गरिने बताइएको छ। उत्खनन लगायतका अनुसार व्यावसायिक उत्पादनको सम्भाव्यता यकिन गर्न सकिने विभागले बताउँदै आएको छ।
नेपालका जुन भूभागमा पेट्रोलियम पदार्थ रहेको अनुमान छ भारत र पाकिस्तानमा पनि त्यस्तै श्रृङ्खलामा डिजेल पेट्रोलको खानी रहेको अनुमान गरिएको छ। पाकिस्तानले सूर्य पर्वत श्रृङ्खलामा पर्ने पोटवार बेसिनमा इन्धन उत्पादन गरिरहेको छ। भारतले सूर्य श्रृङ्खला भन्दा मुनिका विभिन्न क्षेत्रबाट पेट्रोलियम निकालिरहेको अहिले देखिरहेका छौँ। अहिले दैलेखको सो क्षेत्रमा पनि त्यस्तै अवस्थामा पेट्रोलियम पदार्थको अन्वेषण सुरु भएको छ। चिनिया टोली नेपाल आएर पेट्रोलियम पदार्थको अन्वेषण सुरु गरे लगतै छिमेकी राष्ट्र भारतमा भने केही तरङ्ग मच्चिएको छ। छिमेकी राष्ट्र भारतबाट आयात हुने पेट्रोल पदार्थको मूल्य घटाउनुपर्ने मागसहित नेपाली जनतामा आवाज उठिरहेकै बेला नेपालमा नि पेट्रोलियम पदार्थको खानी भेटिएपछि नेपाली जनतामा खुसियाली पैदा भएको छ। अन्य देशहरूको तुलनामा नेपालमा नै पेट्रोलियम पदार्थको खानी उत्खनन गर्न सके यस क्षेत्रबाट नेपालीलाई धेरै मात्रामा लाभ हुने बताइएको छ। तीन वर्षमा तोकिएको क्षेत्रमा पेट्रोलियम पदार्थको खानीको अन्वेषण गरेर व्यावसायिक उत्पादनको समयव्यता छ या छैन भने टुङ्गो लगाउन साथ विदेशबाट आयात गरिने सम्पूर्ण तेलको मूल्य घटाएर त्यस क्षेत्रमा अगाडि बढ्नुपर्ने सरकारको नियमअनुसार अगाडि बढेको छ। दैलेख क्षेत्रमा पनि तेल र ग्यासको अन्वेषणको जिम्मा चिनलाई दिइसकेपछि चिनले अपेक्षा गरिएको अन्वेषणमा लाग्ने खर्च सबै चिनले नै बिहोर्ने जनाएको छ। चिनिया पक्षका अनुसार सम्पूर्ण खर्च चिनले बिहोरेपछि अन्वेषणको काम समेत थालनी गरिने बताइएको छ। पेट्रोलियम ग्यास तथा तेल स्रोत सर्भेका लागि चाइना विभाग र चाइना जियोलोजिकल सर्वेबीच सम्झौता भएको थियो। यो सम्झौता अघि तीन वर्षका लागि गरिएको थियो। चिनको विज्ञ टोलीले पहिलो चरणको काम भने नेपालमा आइ गरिसकेको छ। सर्वे तथा नाफी अनुसन्धान विभागले त्यस ठाउँमा अनुसन्धान गरेर कहाँबाट पेट्रोलियम पदार्थ निकाल्दा सहज हुने र कति मात्रामा पेट्रोलियम पदार्थ छ या छैन भन्ने विषयमा पनि आकलन गर्ने विषयमा चिनिया विज्ञ टोली नेपाल आएको हो। चिनिया टोलीले नेपालको दैलेख जिल्लामा पुगेर पेट्रोलियम पदार्थको अन्वेषण सुरु गरिसकेपछि अहिले दैलेखवासीमा छुट्टै खालको खुसियाली पैदा भएको छ। दैलेखका सम्पूर्ण भूभागमा पेट्रोलियम पदार्थको प्रचुर मात्रामा सम्भावना रहेको भन्दै दैलेखका सम्पूर्ण भूभागमा पेट्रोलियम पदार्थको खोज अनुसन्धान गरिने पनि त्यहाँका सञ्चार माध्यमहरूले बताएका छन्। योजनाअनुसार दोस्रो चरणको काम पनि चिनले छिटै नै गर्ने बताइएको छ। व्यावसायिक उत्पादनको सम्भाव्यता टुङ्गो लगाइसकेपछि चिनले नेपालका सम्पूर्ण भूभागमा व्यावसायिक तरिकाले पेट्रोलियम पदार्थको अन्वेषण गर्ने काम थालनी गर्ने बताएको छ। दर्शकबिन आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। मेरो पोखरा टिभी हेर्दै गर्दै